नमस्कार, म निलकमल छेत्री रांका पूर्व सिक्किम बलिमान निवासी। आज हजुरहरु समक्ष युट्युब च्यानल प्रतिभाको कदर मार्फत उपस्थित भएको छु। युट्युब च्यानल प्रतिभाको कदरका सञ्चालक श्री इमान्युएल गिफ्टलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद छ, जसले मलाई युट्युब च्यानल प्रतिभाको कदरमा कविताका केही लहरहरू राख्ने मौका दिनुभयो। आजको मेरो कविताको शीर्षक छ बिन्ती छ कोरोना तिमीलाई। बिन्ती छ कोरोना तिमीलाई, अब त छाडिदेऊ हामीलाई। बिन्ती छ कोरोना तिमीलाई, अब त छाडिदेऊ हामीलाई। खुला आकाश मुनि स्वतन्त्र भई बाँच्न सकेका छैनौ तिम्रो कारण। खुला आकाश मुनि स्वतन्त्र भई बाँच्न सकेका छैनौ तिम्रो कारण। बन्द कोठाहरूभित्र हजारौँ सपनाहरू उहिले झर्न थालेका छन् तिम्रै कारण। बन्द कोठाहरूभित्र हजारौँ सपनाहरू उहिले झर्न थालेका छन् तिम्रै कारण। बिन्ती छ कोरोना, अब त छाडिदेऊ हामीलाई। एउटी आमाले आफ्नो नानीलाई छातीमा टाँस्न नपाउँदाको पीडा के तिमी बुझ्न सक्छौ? एउटी आमाले आफ्नो नानीलाई छातीमा टाँस्न नपाउँदा जुन पीडा छ, त्यो पीडा तिमी बुझ्न सक्छौ कोरोना भाइरस। आफ्नो खुन पसिना एक गरी परिवारलाई एक छाक टार्ने, आफ्नो खुन पसिना एक गरी आफ्नो परिवारलाई एक छाक टार्ने त्यो बाबुको मनको पीडा तिमी बुझ्न सक्छौ कोरोना। त्यो बाबुको मनको पीडा तिमी बुझ्न सक्छौ कोरोना। बिन्ती छ कोरोना, अब त छाडिदेऊ हामीलाई। खुला आकाश मुनि स्वतन्त्र भई बाँच्न सकेका छैनौ हामी तिम्रै कारण। ज्ञानका ज्योति बाँड्ने हरेक भण्डारहरू प्रत्येक ज्ञानका ज्योति बाँड्ने हरेक भण्डारहरूका प्रत्येक ढोकाहरूमा ठुला ठुला तालाहरू झुन्डिएका छन् तिम्रै कारण। ज्ञानका ज्योति बाँड्ने हरेक ढोकाहरूमा ताला झुन्डिएका छन् तिम्रै कारण। शिक्षा के हो अधुरो शिक्षा भएकालाई सोध। शिक्षा के हो अधुरो शिक्षा भएकालाई सोध। शिक्षाको महान कति छ बुझ्न सक्छौ तिमी कोरोना। शिक्षाको मूल्य कति छ तिमी बुझ्न सक्छौ। मुटुको कुनाभित्र ढुङ्गाको डल्लो बोकी, मुटुको कुनाभित्र ढुङ्गाको डल्लो बोकी आफन्तहरूबाट टाढा बस्नु बाध्य परेका छौ। मुटुको कुनाभित्र ढुङ्गाको डल्लो बोकी आफन्तहरूबाट बाध्य भएका छौँ टाढा बस्न। यादले तडपिएको बेला नयनबाट बगेका आँसु, यादले तडपिएको बेला नयनबाट बगेका आँसुका धाराहरूलाई तिमी महसुस गर्न सक्छौ कोरोना। बिन्ती छ, अब त छाडिदेऊ हामीलाई। बिन्ती छ कोरोना, अब त छाडिदेऊ हामीलाई। एक कदम पछि भएका छौँ हामी, एक कदम पछि भएका छौँ हामी, अब दुई कदम अघि बढ्नु छ हामीलाई। बिन्ती छ कोरोना, अब त छाडिदेऊ हामीलाई। जीवनका यात्रा बीच लागेका तगारो हटाउनु छ हामीले, जीवनका यात्रा बीच लागेका तगारो हटाउनु छ हामीले। स्वतन्त्र मनले सफलताको अर्को झन्डा फेरि फरफराउनु छ हामीले। जीवनका यात्रा बीच लागेका तगारो हटाउनु छ हामीले। स्वतन्त्र मनले सफलताको फेरि अर्को झन्डा गाड्नु छ हामीले। बिन्ती छ कोरोना, अब त छाडिदेऊ हामीलाई। खुला आकाश मुनि स्वतन्त्र भई बाँच्न सकेका छैनौ तिम्रै कारण, तिम्रै कारण। धन्यवाद।